जजहरूको मन जिती वाई वाई क्याप हासिल गर्न नसकेपछि उनलाई सम्झाउन धेरै उनका साथीहरूले मात्र प्रयास गरेनन्, उनका टिचरले पनि त्यति नै बढी प्रयास गरे। पहिले अमुदालाई सम्झाउँदै गरेकी यी प्रतियोगी रविना पछि आफू पनि नरोइकन प्रश्न सके। सबैजना रोइरहेको बेला पछाडिबाट कसैले सम्झाउँदै गरेको आवाज जुन निकै प्रशंसनीय र ऊर्जायुक्त थियो। ललितपुरको अडिसन राउन्डमा मैले यहाँ देखिरहेको छु, एकदम कुल कुल भएर बसिराख्नु भएको छ, चफा लगाएर अघिदेखि निकै आतुर हुनुहुन्थ्यो, यताउता दौडिराख्नु भएको थियो र म उहाँसँग कुरा गर्न जाँदैछु। हेलो, हेलो, यहाँको नाम के हो? माई नेम इज आयन मोर्जन। आर्यन? ओके, आयन के हो त्यस्तो त आयन भनेको? तपाईँले एक दिनमा चाहिँ डान्स सिक्नु भयो होइन, कस्तो लागिरहेको छ? सेलेक्ट हुन्छ जस्तो लागेछ कि छैन? आफूले एक दिन मात्र प्र्याक्टिस गरेको र आफ्नो नृत्य प्रस्तुतिद्वारा जजहरूको मन जित्न सक्ने नसक्ने कुरामा विश्वस्त समेत नरहेको बताउने यी प्रतियोगी आयोनले अब जजहरूको मन जिती सेलेक्ट हुन्छन् कि हुँदैन? एनर्जी लेभल चाहिँ खतरा छ, त्यस्तो एनर्जी भएको मान्छेले त कसैसँग सिकेको भए आज बवाल गरिदिन्थ्यो स्टेजमा, हो कि होइन? यतिले पुग्दैन कम्पिटिसनमा। ओके रक्षाजी, आज कुन गीतमा डान्स गर्नुहुन्छ? चान्स पे डान्स। आजको चान्समा कतिको डान्स गर्ने विचार छ यहाँको? छोरीले आफ्नो ट्यालेन्ट प्रस्तुत गर्ने प्लेटफर्म पाएको र चान्स दिइहालौ भनेर छोरीलाई प्रतियोगितामा ल्याउनु हुने यी बाबुको प्रयास छोरीले सफल पार्छिन् कि पार्दैनन् त? उसको आफ्नो ट्यालेन्ट सो गर्ने प्लेटफर्म पाएको छ, अब त्यसमा एउटा चान्स दिइहालौ भनेर। What do you think कि तपाईँ सेलेक्ट हुनुहुन्छ कि हुनुहुन्न? दर्शकप्रेम, यी प्रतियोगी जेसिका ताम्राकारको सोच र बुझाइ निकै प्रशंसनीय। आफ्नो साथीहरू कतिको कम्पिटेटिभ छ आफ्नो लागि? छ, कम्पिटेटिभ राम्रै गरेको छ होइन, नपाए नि ठिकै हो, पार्टिसिपेट मात्र गरे नि पुगे। ओके, एक्सपिरियन्स हुन्छ होइन? एक्सपिरियन्स अलिकति हुन्छ, ट्यालेन्टहरू अलिकति बढ्छ, कन्फिडेन्स बढ्छ। त्यो जित्ने मात्रै होइन के, पार्टिसिपेट मात्रै गरे नि हुन्छ। एकैछिन रमाइलोका लागि जज दिनेश अधिकारीलाई नै प्रतियोगी निहारिकाले कुन गीतको बोलमा नृत्य प्रस्तुत गर्न लागेको हो गेस गर्न अनुरोध पनि गर्नु। यो माइती गर है क्या हो? बान्ना फुले फुले। कर्कलो गाबा हो? ल भनौ त्यसो भए आफू।
किन बिर्सेको नि डान्स सम्झी सम्झी नाचिरहेछ हो कति दिन प्र्याक्टिस गर्यो दुई दिन अनि धेरै दिन गर्नुपर्छ है प्र्याक्टिस पुगेन तिम्रो तिम्रो जुन फ्लेक्सिबल जिउ त फ्लेक्सिबल छ तर बिर्सिरहेछ ओके यहाँको छोरीको चाहिँ कतिको प्र्याक्टिस छ छोरी मार्फत आफूले पुरा गर्न नपाएको इच्छा पुरा गराउन पाउँदा यी आमाले निकै खुसी व्यक्त गर्नुभयो तिमीले डान्स आफै गर्न लागेको कि हामीलाई देखाउन आएको हामीले त हेर्दै हेरेन तिमीले पुरा तल मात्रै हेरेर नाचिरहेछ किन जज प्रदीप श्रेष्ठले पनि ठट्याउलो पारामा प्रतियोगीका कमजोरीहरू औलाइदिनु भयो अनि जिउ चाहिँ पुरा चलिरहेछ नि के भित्र के राख्दैछ क्या कसैले होइन ल बाबु तिमीले एकदम प्र्याक्टिस गर्नुपर्छ राम्रो छ तपाईँको फ्लेक्सिबल हुनुहुन्छ तपाईँ एकदम मैले दिएको कमेन्ट मन परेन जस्तो छ र ओभरअल प्याकेज तपाईँको हेर्दाखेरि चाहिँ नाइस पर्फर्मेन्स ठिक छ तपाईँको नेक्स्ट टाइम आउँदाखेरि योभन्दा बेटर गर्छौ भन्ने तिमी भन्दा पनि म कन्फिडेन्ट छु त्यस कारणले क्याप लिन आऊ के भन्नु भित्र पर्फर्मेन्स हेरिसकेपछि अझै बेटर गर्नु उहाँहरूलाई कन्फर्म छ बेटर गर्छु भनेर त्यही बेटर गर्नु छ कति भयो यो गीतमा प्र्याक्टिस गर्न थाल्नु भएको मात्र दुई दिन दुई दिनले पुग्छ त पुग्यो आज पुग्यो भोलि पर्सि का दिनहरूमा लिटिल च्याम्प बन्नका लागि त्यति दुई दिन मात्रैले पुग्दैन थाहा छ अब हेर्नुभयो आज अरू साथीहरूको पनि डान्स के कति मेहनत गर्नु जरुरी छ जस्तो लाग्छ धेरै नै मेहनत गर्नुपर्छ गर्ने हो काठमाडौँ अडिसनमा जस्तै ललितपुर अडिसनमा पनि जज दिया मास्केले बाल मानसिकताको सम्मान गर्दै डबल मिनिङ भएको गीतमा प्रतियोगीलाई नृत्य प्रस्तुत गर्न दिनुभयो तब अर्को गाना ल्याउनु भएको छ भने चाहिँ पर्फर्मेन्स देखाउनुहोस् होइन भने चाहिँ सरी नेक्स्ट ओके डान्स एभरेज छ तपाईँको एकदम एक्सिलेन्ट वाउ भन्ने छैन र नराम्रो भन्ने पनि छैन ठिक छ डान्स तर कम्पिटिसनमा अगाडि बढ्नको लागि यो लेभलले मात्र पुग्दैन तपाईँले एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ ओके र तर मलाई आज यसो हेर्दाखेरि तपाईँलाई क्याप पाउन तपाईँ लागेको छ जस्तो लाग्यो र त्यसै कारणले चाहिँ मेरो तर्फबाट चाहिँ यस थ्याङ्क यू म्याम तिमीमा क्यापेबिलिटी देखिन्छ त्यो भएर म पनि ओके नै भन्छु के भन्नुभयो भित्र निर्णय
एक्सप्रेसन ठिक छ, डान्समा अझै प्र्याक्टिस गर्नुहोस् अनि आउनुहोस् भन्नुभएको छ। लिटिल च्याम्प्स बन्छु भन्ने कुरामा कतिको ढुक्क हुनुहुन्छ? प्र्याक्टिस गरे भने स्योर हुन्छ। Why one little chance? आगामी साता फेरि नाच्ने र नचाउने कार्यलाई निरन्तरता दिने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट लगायत हामी दुई र म श्यामलाई बिदा दिनुहोस्। नमस्ते। Wai Wai Little Chat, complete dance reality show. पोखरामा म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, Thank you.